यसरी चाहिँ हजुरहरूले विन्डोजको रिफ्लेक्सन टाइपको के भन्छ आर्टिफिसियल्ली विन्डो लाइटहरू बनाउन सक्नुहुनेछ। ओके, हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो हाम्रो भिडियो चाहिँ यो युट्युब र टिकटकबाट हेर्नुहुने सम्पूर्णलाई स्वागत छ। सो आज चाहिँ मैले यो आर्टिफिसियल्ली विन्डो लाइट कसरी बनाउने भनेर आज डाभिन्चीमा सिकाउँदैछु हैन। मेरो चाहिँ भर्जन 18 को छ। सो 20 मा अलिकति चेन्ज हुनसक्छ तर सबै कुरो सेम नै हो। सो फर्स्टमा हामी डाभिन्ची रिजल्भ खोलौँ हैन। ओके, ल हाम्रो चाहिँ प्रोजेक्ट आइसकेको छ हैन यहाँनिर। सो हिजोको क्लास हेर्सक्नु भएको चाहिँ छैन। यो हिजो हामीले चाहिँ नोइज क्यान्सल कसरी गर्ने भनेर सिकाइसकेका छौँ। सो अहिले चाहिँ नयाँ प्रोजेक्ट ल्याऊँ हैन। आर्टिफिसियल विन्डो लाइट बनाउनको लागि चाहिँ लाइट मात्र भनेर राखौँ न हैन। ल यो वाला बनाएँ मैले है त। अब यहाँनिर एउटा प्रोजेक्ट लिन्छौँ। सो प्रोजेक्ट यहाँनिर छ प्रोजेक्ट हैन। सो यसलाई चाहिँ यहाँ राखेर डन चेन्ज गरौँ है त। सो एडिट पेजमा जान्छौँ हामी। ओके, एडिट पेजमा जान्छौँ। तपाईँहरूको पनि यस्तो आइरहेको छ भने यो सबै अन गर्न सकिन्छ है त। अब यहाँ एउटा सिक्वेन्स बनाउँछौँ टाइमलाइन कतिको चाहिने हो। सो टाइमलाइन बनाऊँ है त हामी। टाइमलाइन बन्यो। अब यहाँनिर ड्र्याग एन्ड ड्रप गरेर तान्न सक्छौँ है त। अब यही भिडियोमा चाहिँ हामीले यसरी कुन चाहिँ यो साइडमा चाहिँ तल आइरहेछ, हामीले चाहिँ यता साइडबाट यसरी बनाएर ट्राई गर्नेछौँ है त। यसरी मैले चाहिँ यो ऱ्यान्डमली ट्राई सिकाउन ला हो हजुरहरूलाई। सो त्यही भएर चाहिँ सकेसम्म आफ्नो चाहिँ अलि राम्रोसँग गर्नु होला। म चाहिँ अलिक फास्ट गरेर हजुरहरूलाई आइडिया मात्रै दिने हो नि त। त्यही भएर चाहिँ सकेसम्म सर्ट भिडियोमा बनाउँछु है त। हामीले चाहिँ कलर पेजमा जानुपर्ने हुन्छ। पहिल्यै एउटा नोट बनिसकेको छ हैन। सो त्यसमा चाहिँ हामीले यहाँनिर यो विन्डो टुलमा गएर चाहिँ त्यहाँ रेक्ट्याङ्गुलर टुल लिनुपर्ने हुन्छ हैन। सो यसमा चाहिँ हजुरहरूले आफ्नै सेपमा चाहिँ बनाउन सक्नुहुन्छ जस्तो खालको आफूले डिजाइन चाहिएको छ। सो मैले चाहिँ यहाँ रेक्ट्याङ्गुलरलाई नै हल्का लङमा ल्याइदिएँ। सो यो बनाइसकेपछि चाहिँ फेदरहरूलाई हैन यसरी फेदरहरूलाई हल्का बढाउन सक्नुहुन्छ है त। अनि लाइट अलिकति डिफ्युज भएर आउँछ। सो त्यसपछि यहाँ कलर पेजमा गइसकेपछि कलर व्हिलमा चाहिँ अफसेटहरू चेन्ज गर्दा नि हुन्छ, नभए एचडिआरमा गएर ग्लोबल चेन्ज गर्दा नि हुन्छ। हामीले चाहिँ यहाँ अहिलेलाई कलर व्हिलबाटै हल्का चेन्ज गरेको छु। सो हजुरहरूलाई जस्तो कलर चाहिने हो लाइटको त्यसरी नै बनाउन सक्नुहुन्छ है त। ओके, एचडिआरमा गएर गरे नि भयो। सो अहिलेलाई चाहिँ हामी यति नै चलाएर यो ट्र्याकिङमा जानुपर्ने हुन्छ। अनि इन्टरेक्टिभ मोडमा गएर यहाँ तपाईँहरूले मास्किङ अघि जति त्यो मान्छे जे होस् सब्जेक्टलाई पनि फोकस भइरहेछ नि त, त्यसलाई चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। सो डिलिट गर्छौँ त्यतिलाई कभर गरेर। हो डिलिट भयो हैन। सो अब पहिला ट्र्याकिङ गर्नु पर्यो हैन। सो अब यसलाई चाहिँ अल थिचेर माथि लानु पर्यो ड्र्याग एन्ड ड्रप गरेर अनि कलरमा आउनु पर्यो हैन हामी। सो अघिको नोटलाई डिलिट गऱ्यौँ। अब चाहिँ नयाँ नोट बनाउनु पर्छ किनभने अर्कै हामीले अर्कै टाइमलाइनमा भिडियो अर्कै माथि छ। सो त्यसलाई चाहिँ ग्रिनमा जोडेर लानुपर्ने हुन्छ। सो यति गरिसकेपछि चाहिँ हजुरहरूले म्याजिक मार्क्समा गइसकेपछि यसरी ड्र्याग ड्रप गर्नुपर्ने हुन्छ हैन त। के भन्छ पेन गरौँ न त्यसलाई, ड्र्याग एन्ड ड्रप भन्ने कि पेन भन्ने। सो त्यसपछि फ्रन्ट एन्ड ब्याक गरेर ट्र्याक गरेका छौँ हामीले। ट्र्याकिङ हुन्छ पहिला मजाले अनि त्यसपछि सकेपछि हामीले ल सक्यो। अब चाहिँ मजाले ट्र्याक भयो हैन। अब यसमा चाहिँ एड अल्फा आउटपुट गरिसकेपछि चाहिँ यो पछाडिको ब्लू टिक आउँछ। सो त्यसलाई चाहिँ कनेक्ट गरिसकेपछि चाहिँ हाम्रो विन्डोको लाइटहरू देखियो हैन त आर्टिफिसियल्ली। सो यसरी नै तपाईँहरूले टेक्स्टहरू पनि सब्जेक्टको पछाडि टेक्स्टहरू राख्ने पनि यसरी नै हो। पछि हामी फेरि सिकाउँला अर्को भिडियोमा टेक्स्टहरू कसरी राख्ने भनेर। सो यसरी चाहिँ हामीले प्ले गर्न सक्छौँ है त।
यसरी चाहिँ हजुरहरूले विन्डोजको रिफ्लेक्सन टाइपको के भन्छ आर्टिफिसियल्ली विन्डो लाइटहरू बनाउन सक्नुहुनेछ। सो थ्याङ्क यू एभ्रिवान, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि टिकटकमा फलो गर्नुहोला। सो बाई बाई एभ्रिवान, बाई गाइज।